दर्शकबिन नमस्कार। केन्द्रबिन्दु समाचारमा स्वागत गर्छु। उपस्थित छु म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौँ आजका प्रमुख शीर्षकहरूबाट। प्रधानमन्त्री ओली र उपाध्यक्ष गौतम बीचको रात्रि भेटले नेकपामा तरङ्ग। ओलीको सफलतामा गौतमको महत्त्वपूर्ण साथ। कालापानी लिम्पियाधुरा लगायतका क्षेत्रमा नेपालीहरूलाई नरोक्न भारतलाई पत्रचार। सो क्षेत्र नेपालको भएको र नेपालीहरूको आवत जावत स्वाभाविक भएको बेहोरा उल्लेख। सरकारी निकायमा करारमा कर्मचारी राख्ने प्रवृत्तिको अन्त्य गर्न सांसदहरूको माग। कर्मचारीको बढुवा मूल्याङ्कनको आधारमा गर्नु सबैभन्दा वैज्ञानिक हुने लोकसेवा आयोगका अध्यक्ष मैनालीको भनाई। रोजगारदाता र ट्रेड युनियन महासङ्घबीच सहमति। श्रमिकलाई 50% तलब दिइने र बाघ संरक्षणमा आशलाग्दो उपलब्धि। नेपालमा पाटे बाघको सङ्ख्या दोब्बर हुँदै। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र ₹1 डाउन पेमेन्ट वा ₹1 EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। शर्माजी, चाउचाउ। कुन चाउचाउ? जसमा फाइदा छ। कसलाई फाइदा? हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा? फाइदा चौता मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मिटाउने ताकत छ, वर्षौंको विश्वास छ। बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ। भोक लागेमा प्रीति खाऊ। दर्शकबिन आजको बुलेटिन सुरु गरौँ कोरोना भाइरसको विश्वव्यापी महामारीको अपडेटबाट। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 1,69,23,000 नागेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 6,64,000 नागेको छ। त्यस्तै विश्वभर निको भएर घर फर्कनेको संख्या 1,04,86,000 नागेको छ। यता नेपालमा संक्रमितको संख्या थप 210 सहित 19,273 पुगेको छ। त्यसमध्ये पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्रै 15 जना नयाँ संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमका अनुसार बुधबार मात्रै 146 जना कोरोना संक्रमण मुक्त भएका छन्। यससँगै कुल निको हुनेको संख्या 14,021 जना पुगेको छ। नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 49 रहेको छ। अब पुरा समाचार। आज विश्व बाघ दिवस। सन् 2010 रुसको सेन्ट पिटर्सबर्गमा सम्पन्न विश्व बाघ सम्मेलनले हरेक वर्ष 29 जुलाईका दिनलाई अन्तर्राष्ट्रिय बाघ दिवस मनाउने घोषणा गरे अनुरूप आज नेपालमा पनि यो दिवस मनाइएको हो। नेपालले विक्रम सम्वत 2067 देखि बाघ दिवस मनाउँदै आएको छ। हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। बाघको संरक्षणमा नेपालले आशालाग्दो उपलब्धि हासिल गरेको छ। सन् 2022 सम्म पाटे बाघको सङ्ख्या दोब्बर बनाउने लक्ष्य नजिक नेपाल पुगेको हो। पहिलो गणना सन् 2018 अनुसार नेपालमा पाटे बाघको सङ्ख्या 235 पुगेको छ। तीमध्ये चितवन राष्ट्रिय निकुञ्जमा 93, बर्दिया राष्ट्रिय निकुञ्जमा 87, बाँके राष्ट्रिय निकुञ्जमा 21, पर्सा राष्ट्रिय निकुञ्जमा 18 र शुक्लाफाट राष्ट्रिय निकुञ्ज एवं मध्यवर्ती र आसपासका वन क्षेत्रमा 16वटा बाघ भेटिएका छन्। यस गणनाका क्रममा क्यामेरामा देखिएका बाघका बच्चाको सङ्ख्या नसमेटेकाले सन् 2022 सम्म नेपालको लक्ष्य पुरा हुने निश्चित देखिएको सरकारको दाबी छ। विश्व बाघ दिवसका अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले आज एक सन्देश जारी गर्दै स्थानीय समुदाय सरकारवालाहरूसँग समन्वय गरी बाघ संरक्षणका गतिविधि सञ्चालन गर्दै आएको र सन् 2022 सम्ममा बाघको सङ्ख्यालाई दोब्बर बनाउन सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको बताएका छन्। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले आउँदा दिनमा राज्यले वन्यजन्तुबाट पीडित परिवारलाई दिने राहत रकमलाई समय सापेक्ष रूपमा वृद्धि गर्ने र राहत वितरण प्रक्रियालाई सरलीकृत गर्ने पनि बताएका छन्। त्यस्तै राष्ट्रपति विद्यादेवी भण्डारीले पनि एक सन्देश जारी गर्दै बाघ संरक्षण एवं बाघको चोरी सिकारी तथा अवैध व्यापार नियन्त्रण कार्यमा निकुञ्ज र वन प्रशासन, सेना लगायतका सुरक्षा संयन्त्र, स्थानीय समुदाय तथा सर्कलवाला संस्थाको महत्त्वपूर्ण योगदानको
सराहना गरेकी छिन्। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका प्रवक्ता विष्णु प्रसाद श्रेष्ठले बाघ संरक्षण कार्ययोजना बनाएर नेपालले बाघ संरक्षण गरिरहेको जानकारी दिए। बाघको संख्या बढेपछि देखिएको मानव बाघ द्वन्द्वको नयाँ चुनौती सामना र अनुकूलन गर्न योजना अनुसार काम भइरहेको उनले बताए। नेपाल सबै मुलुकमध्ये लक्ष्य नजिक रहेको पहिलो मुलुक बन्ने बाघविज्ञ डाक्टर चिरञ्जीवी पोखरेलको दाबी छ। नेपालको तराई भूपरिधि क्षेत्रमा संरक्षण गरिएको 16,161 वर्ग किमी क्षेत्रमध्ये 11,057 वर्ग किमीमा बाघको उपस्थिति रहेको देखिन्छ। विश्वभर बाघको संख्या 3,890 रहेको छ। सन् 2016 को तथ्याङ्क अनुसार सबैभन्दा बढी भारतमा 2,226, सबैभन्दा कम लाओसमा बाघको संख्या 2 छ। इन्डोनेसिया, कम्बोडिया, चीन, थाइल्यान्ड, नेपाल, बङ्गलादेश, भारत, भुटान, भियतनाम, मलेसिया, म्यानमार, रसिया र लाओसमा पाटे बाघ पाइन्छ। हालसम्म भएका अध्ययन अनुसार विश्वमा 97% बाघको वासस्थान हटेको छ। विभिन्न उद्योग तथा व्यवसाय क्षेत्रमा काम गर्ने श्रमिकहरूले 50% मात्रै तलब पाउने भएका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ, नेपाल चेम्बर्स अफ कमर्स, नेपाल घरेलु तथा साना उद्योग महासङ्घ लगायतका विभिन्न रोजगारदाता संस्था र संयुक्त ट्रेड युनियन समन्वय केन्द्र आबद्ध ट्रेड युनियन महासङ्घहरूबीच लकडाउन अवधिको तलब भुक्तानीका विषयमा सहमति भएसँगै यो निर्णय भएको हो। हेरौँ पुरा रिपोर्ट। विभिन्न उद्योग तथा व्यवसाय क्षेत्रमा काम गर्ने श्रमिकहरूले 50% मात्रै तलब पाउने भएका छन्। रोजगारदाता संस्थाहरू तथा संयुक्त ट्रेड युनियन समन्वय केन्द्रबीच लकडाउन अवधिमा श्रमिकहरूको तलब भुक्तानीका बारेमा सहमति भएको छ। रोजगारदाता परिषदका सभापति चन्द्रप्रसाद ढकालका अनुसार लकडाउनको समयमा चैत्र महिनाको पुरै तलब दिने तथा वैशाख महिनाको लागि 50% भुक्तानी दिने सहमति भएको हो। त्यस्तै जेठ महिनाको हकमा लकडाउनका कारण काममा उपस्थित हुन नसकेका श्रमिकलाई पनि 50% भुक्तानी गर्ने सहमति भएको छ। संयुक्त ट्रेड समन्वय केन्द्रका अध्यक्ष पुष्कर आचार्यले कुनै पनि श्रमिकलाई लकडाउनको बहानामा कामबाट ननिकाल्ने र पालैपालो काम दिएर समानुपातिक ढङ्गले पारिश्रमिक दिने व्यवस्था गर्न सहमति भएको बताएका छन्। उनले काम गर्न आउने श्रमिक कर्मचारीलाई कार्यस्थलसम्म आउने वातावरण सरकार वा रोजगारदाताले गर्नुपर्ने सहमति भएको बताए। त्यसैगरी लकडाउनको अवधिमा बन्द रहेका उद्योग सञ्चालन गर्ने क्रममा सम्पूर्ण उद्योग प्रतिष्ठानहरूले कर्मचारीको स्वास्थ्य सुरक्षाका लागि आवश्यक व्यवस्था मिलाउने सहमति समेत भएको छ। उद्योग व्यवसायको प्रकृति र अवस्था अनुसार उद्योग प्रतिष्ठानको सहज सञ्चालन, लकडाउनको अवधिको पारिश्रमिक भुक्तानी र श्रमिकलाई पालो पालो गरी काममा लगाउने लगायतका विषयमा सम्बन्धित वस्तुगत सङ्घ र सो क्षेत्रसँग सम्बन्धित उद्योग प्रतिष्ठानका रोजगारदाता तथा प्रतिष्ठान स्तरका ट्रेड युनियनहरूले आपसी छलफल गरी सहमति गर्ने समझदारी भएको हो। कोरोनाको सङ्क्रमणका कारण सरकारले गत चैत्र 11 गतेदेखि मुलुकभरि नै लकडाउन गरेको थियो। झन्डै 4 महिनाको लकडाउनका कारण मुलुकको उद्योग, व्यापार, व्यवसाय, पर्यटन, रेमिटेन्स, लगानी लगायतका विभिन्न क्षेत्र प्रभावित भएका छन्। सो अवधिमा सबै क्षेत्र ठप्प रहेकाले व्यवसायीहरूले आफ्ना श्रमिकलाई पुरै तलब दिन नसक्ने भन्दै आएका थिए। तर सरकारले भने ऋण लिएर पनि श्रमिकलाई पुरै तलब दिनुपर्छ भन्ने निर्देशन दिएको थियो। अन्ततः व्यवसायी र श्रमिक बीच 50% मा सहमति गरेर यो विषयलाई टुङ्गो लगाइएको छ। सरकारी निकायमा करारमा कर्मचारी नियुक्त गर्ने प्रवृत्तिको अन्त्य गर्न सांसदहरूले माग गरेका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बुधबारको बैठकमा लोकसेवा आयोगको वार्षिक प्रतिवेदनमाथिको छलफलका क्रममा सार्वजनिक निकायमा करारमा कर्मचारी राख्ने प्रवृत्तिको अन्त्य हुनुपर्ने सांसदहरूले बताएका हुन्। हेरौँ पुरा समाचार। सांसदहरूले सरकारी निकायमा करारमा कर्मचारी राख्ने प्रवृत्तिको अन्त्य हुनुपर्ने बताएका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बुधबारको बैठकमा लोकसेवा आयोगको वार्षिक प्रतिवेदनमाथिको छलफलका क्रममा सार्वजनिक निकायमा करारमा कर्मचारी राख्ने प्रवृत्तिको अन्त्य हुनुपर्ने बताएका हुन्। सांसद लालबाबु पण्डितले चोर बाटोबाट करारमा कर्मचारी नियुक्त गरी आपराधिक कार्यहरू भइरहेको बताएका छन्। करार र ज्यालादारी कर्मचारी राख्नुपर्ने भए आयोगले तयार गरेर सार्वजनिक गर्नुपर्ने र त्यसभित्रबाटै लिन सक्ने व्यवस्था गर्न माग गरे। चोर बाटोबाटै भने पनि या वैधानिक बाटोबाट भने पनि यो करार र ज्यालादारीहरू राख्ने जुन छ
यसको वैकल्पिक सूची चाहिँ लोकसेवा आयोगले नै तयार गरेर सार्वजनिक गरिराख्ने र त्यसभित्रबाट करारमा लिनुपर्ने भए त्यही मध्येबाट छनौट गर्ने वा जलदारीमा लिनुपर्ने भए हो। सांसद दिलेन्द्र प्रसाद बडुले लोकसेवा आयोगको परामर्श र सहमति बिना सरकारबाट विभिन्न पदको अवधि तलमाथि गर्ने काम भइरहेको भन्दै आयोगले हस्तक्षेप गर्नुपर्ने बताए। उनले आरक्षण समयपछि पदपूर्ति नभए के गर्ने र कति समयपछि अर्कोलाई दिने भन्ने कुरा प्रतिवेदनमा नदेखिएको बताए। आरक्षण समूहबाट यदि पदपूर्ति भएन भने कति समय हामी दिएर आरक्षणबाटै खोज्ने त्यसको पदपूर्ति र हुँदै नहुँदा कति चान्सपछि हामी अर्कोलाई दिने र अर्को दिँदाको ठ्याक्क कुन आधार हामी बनाउँछौँ, अहिलेको अवस्था के हो, ताकि भोलिको निमित्त पनि हामीलाई सहयोग होला। सांसद अमरेश कुमार सिंहले दलित मधेसी र महिला कोटा लगायत आरक्षणमा कोटामा आवेदन नआए अर्कोलाई दिने व्यवस्था उपयुक्त नभएको बताए। उनले आवेदन आएन भने सरकारले आरक्षण दिएको समुदायलाई प्रतिस्पर्धी र योग्य बनाउन ध्यान दिनुपर्ने बताए। कि जुन दलितको कोटा छ, मधेसी कोटा छ, महिला कोटा छ, त्यो पुगेन, त्यसलाई खस आधारमा ट्रान्सफर गरिदिनु। यो फटाइ काम होइन, यो फटाइ हो, ठगी हो। यसलाई ठगी मान्छेलाई यस्ता गर्नलाई फौजा ठगी मुद्दा लाग्नुपर्ने थियो पुलिसमा। किनभने तपाईले त्यसलाई जति छैन भने दलितलाई कम्पिटेन्ट बनाउने, त्यसलाई लोकसभा सरकारको जिम्मेवारी छ कि त्यसलाई कम्तीमा उसको लागि कोचिङ इन्स्टिट्युट खोलिदिनु, उसको लागि ग्रेजुएसन गराउनु, उसको लागि या मधेसी छ जस्तो, तर अरूको कोटाहरू काट्न पाइँदैन। सांसद प्रेम सुवालले निजामती सेवामा अहिलेसम्म आरक्षण क्षेत्रबाट कति प्रतिशत सहभागी छ भन्ने तथ्याङ्क प्रतिवेदनमा नआएको बताए। पिछडिएको क्षेत्र दलित समूहबाट निजामती सेवामा कुल कति पुग्यो यो प्रतिवेदनमा आएन। अहिलेसम्म कस्तो छ पिक्चर, तथ्याङ्क चाहिँ यसमा देखिएन। लोकसेवा आयोगका अध्यक्ष उमेश प्रसाद मैनालीले सार्वजनिक संस्थानहरू भर्ती केन्द्र भएका छन् भने लोकसेवा आयोगलाई जिम्मा दिने व्यवस्था गर्न आग्रह गरेका छन्। उनले अझै पनि 1 दर्जन सङ्गठित संस्था लोकसेवा आयोगको मातहत नआएको बताए। अझ पनि वर्गको भित्रबाट आफ्नो मान्छे छिराउने प्रवृत्ति छ, विशेष त स्थानीय तहमा, सङ्गठित संस्थामा र केही हदसम्म नेपाल सरकार। त्यो भनेको आयोग छल्ने र आयोगको परामर्श लिनुपर्छ भने अस्थायी करार विभिन्न नाउँमा कर्मचारीहरू भर्ना गर्ने प्रवृत्ति अझ पनि पूर्ण अन्त भएको छैन। आयोगको प्रतिवेदन अनुसार आर्थिक वर्ष 2075-76 मा आयोगले प्रकाशित गरेको कुल विज्ञापनमा 1,43,840 जनाले दरखास्त दिएको थिए। हालसम्म सबैभन्दा बढी आर्थिक वर्ष 2073-74 मा 8,44,297 जनाले आवेदन दिएका थिए। आर्थिक वर्ष 2074-75 मा आवेदन दिनेको संख्या 5,67,853 रहेको प्रतिवेदनमा उल्लेख छ। कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्रमा नेपाल भारत बीचको सीमा विवाद थप चुलिएको छ। नेपालले पटक पटक वार्ता मार्फत समस्या समाधानका लागि पहल गरे पनि भारतले त्यसतर्फ कुनै चासो दिएको छैन। बरु भारतले आफ्नो भूभागमा नेपालीहरूको आवत जावत रोक्न भन्दै पत्राचार गरेको छ। नेपालले पनि मङ्गलबार जवाफी पत्र लेख्दै सो क्षेत्र नेपालकै भएकाले नेपालीहरूको आवत जावत स्वाभाविक भएको र त्यसमा कुनै बाधा अवरोध खडा गर्न नहुने आग्रह गरेको छ। हेरौँ पुरा समाचार। भारतले कालापानी क्षेत्रमा नेपालीलाई प्रवेश गर्न रोक लगाउनु भनेर पत्र लेखेपछि नेपालले पनि त्यसको जवाफ पत्र लेखेको छ। परराष्ट्र मन्त्रालयसँग समन्वय र गृह मन्त्रालयको निर्देशनपछि दार्चुलाका जिल्ला प्रमुख जिल्ला अधिकारी शरद कुमार पोखरेलले दार्चुलाका जिल्ला अधिकारीलाई जवाफी पत्र लेखेका हुन्। जिल्ला प्रशासन कार्यालय दार्चुलाले मङ्गलबार सीमावर्ती दार्चुलाका जिल्ला अधिकारीलाई पत्र लेखेर नेपालीलाई दुःख नदिन आग्रह गरेका छन्। भारतीय अधिकारीलाई लेखिएको पत्रमा गुन्जी, कालापानी, लिम्पियाधुरा लगायतका क्षेत्र नेपालकै भूभाग भएकाले नेपालीको आवत जावत स्वाभाविक रहेको उल्लेख छ। साथै पत्रमा नेपालीहरूको आवत जावतमा कुनै बाधा अडचन नगर्न पनि भनिएको छ। सन् 1816 मा सम्पन्न सुगौली सन्धिको धारा 5 र त्यस चरणमा प्रकाशित नक्सा एवं तथ्य प्रमाणहरूका अनुसार काली नदी र लिम्पियाधुरा, नाभी, कुटी, गुन्जी, कालापानी, लिपुलेक लगायतका क्षेत्र नेपालको भूभाग रहेको कुरा पनि पत्र मार्फत जानकारी गराइएको छ।
भारतले गत वर्ष कार्तिक 16 गते सार्वजनिक गरेको नयाँ राजनीतिक नक्सामा नेपाली भूमि कालापानी लिपुलेक र लिम्पियाधुरा समेटिएपछि सरकारले कूटनीतिक नोट पठाएर समस्या समाधानको पहल थालेको थियो। तर भारतले वार्तामा बस्नुको सट्टा फेरि गत वैशाख 26 गते नेपाली भूभाग लिपुलेक हुँदै मानसरोवर जाने बाटोको उद्घाटन गरेपछि विवाद थप चुलिएको हो। त्यसपछि पनि नेपालले कूटनीतिक नोट पठाएर समस्या समाधानको पहल थालेको थियो। तर भारतले कोरोना महामारीलाई देखाएर वार्तामा बस्न इन्कार गरेपछि नेपालले कालापानी लिपुलेक र लिम्पियाधुरा क्षेत्र समेटेर नयाँ नक्सा जारी गर्दै संविधान संशोधन गरेको थियो। सरकारले हालै कालापानी नजिक छाङ्ग्रुमा सशस्त्र प्रहरीको सुरक्षा पोस्ट स्थापना गरेको छ। त्यसैगरी हालै छाङ्ग्रु नजिक सडकको ट्र्याक खोल्ने काम पनि भइरहेको छ। यसैगरी माथिल्लो कौवा भन्ने ठाउँमा सुरक्षा पोस्ट राख्ने तयारी समेत भइरहेको प्रशासनले जनाएको छ। उता भारतले भने सीमा विवाद समाधानका लागि मौन बस्दै आएको छ। नेपाल सरकारले पटक पटक वार्ता र छलफलका लागि पहल गरे पनि भारतीय पक्षले तत्परता देखाएको छैन, बरु ती क्षेत्रमा सुरक्षा व्यवस्था कडा पार्दै लगेको छ। केन्द्रबिन्दु समाचारमा अब आजको टप 1 न्युजको पालो। सत्तारूढ दल नेकपाको विवाद झनै चुलिएपछि मंगलबार प्रधानमन्त्री ओली पक्षधरको असहमतिका बावजुद स्थायी कमिटीको बैठक बस्यो। तर मंगलबार राति नै उपाध्यक्ष वामदेव गौतम र प्रधानमन्त्री ओली बीच भेटघाट भयो। यो भेटघाटले नेकपामा तरङ्ग मात्रै उत्पन्न भएको छैन, यसलाई अर्थपूर्ण रूपमा समेत हेरिएको छ। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली सङ्कटमा पर्दा उपाध्यक्ष वामदेव गौतमले पटक पटक बचाउँदै आएका छन्। मंगलबार पनि गौतमले पार्टीभित्रको विवाद साम्य पार्ने 6 सुझाव पेश गर्दै ओलीको सङ्कटमोचन गर्ने काम गरेका छन्। पछिल्लो 6 वर्षको इतिहास हेर्दा गौतम हरेक सङ्कटमा ओलीको साथमा रहेका छन्। साथै ओलीलाई महत्त्वपूर्ण पदमा पुर्याउने भूमिका पनि ओलीले खेलेका छन्। 2070 सालमा भएको दोस्रो संविधान सभाको निर्वाचनपछि संसदीय दलको नेता बन्न पार्टी अध्यक्ष झलनाथ खनाल र ओलीबीच ठूलो विवाद भयो, तर ओलीलाई गौतमले दह्रो साथ दिए। जबकि गौतम नउभिएका भए ओलीलाई संसदीय दलमा निर्वाचित हुन समस्या थियो। ओलीको अहिलेको शक्ति आर्जन गर्ने पहिलो ढोका खुल्ला गर्न सहयोगी बन्ने गौतम नै थिए। त्यस्तै तत्कालीन एमालेको नवौं महाधिवेशनमा ओली अध्यक्षमा लड्ने योजनामा लागे। ओलीको अध्यक्ष बन्ने योजनामा सबैभन्दा सहयोग गर्नेमा गौतम नै थिए। सबै नेताहरूले अवसर पाइसके, अब एकपटक ओलीलाई अवसर दिनुपर्छ भन्दै गौतमले ओलीलाई साथ दिएका थिए, जसले गर्दा ओली अध्यक्षमा चुनिए। अध्यक्ष निर्वाचित भएपछि ओलीले संसदीय दलको नेता छाडेर आफूलाई बनाउन सक्ने गौतमले ठानेका थिए, तर ओलीले वास्ता गरेनन्। त्यसपछि उनी ओलीसँग टाढिए। 2074 को चुनावमा गौतमले हारेपछि कुनै पनि बेला प्रधानमन्त्री बन्न सक्छु भन्ने गौतमको चाहना अवरुद्ध भयो। ओलीको कार्यशैलीमाथि गत वर्षदेखि नै निकै आलोचना बढ्न थालेको थियो। दाहाल र नेपाल लगायतका नेताहरूबाट ओलीमाथि घेराबन्दी सुरु भएको थियो। ओली अल्पमतमा परे। त्यही बेला ओली र गौतम बीच फेरि कुराकानी भयो। पार्टीभित्रको सङ्कट बढेका बेला गौतम ओलीको लाइनमा उभिए, जसका कारण ओलीमाथि त्यस बेलाको सङ्कट पनि टरेको थियो। त्यो बेला ओली नै गौतमलाई पार्टीको उपाध्यक्ष बनाउने प्रस्ताव गरे, जुन प्रस्तावपछि केन्द्रीय कमिटीबाट अनुमोदन भयो र गौतम अहिले उपाध्यक्ष छन्। गत पुसमा ओलीमाथि अन्य नेताहरूको घेराबन्दी व्यापक भयो। प्रधानमन्त्रीको राजीनामै माग्ने घटना भएपछि यो बेला पनि केही दिन अघिसम्म दाहालको पक्षमा देखिएका गौतम ओलीको पक्षमा लागे। यो बेला ओलीले गौतमलाई प्रधानमन्त्री बनाउने प्रस्ताव गरेका थिए। आफ्नो सङ्कटका बेलामा गौतमलाई लिएर अघि बढ्ने पुरानै शैली अनुसार यसपटक पार्टीको अबको प्रधानमन्त्री गौतम बने। गौतम पनि ओलीको यो भनाइबाट खुसी भए। गौतमले ओलीको पक्ष लिएपछि ओलीको सङ्कट त्यस बेला पनि टर्यो। त्यसपछि ओलीलाई सबभन्दा बढी सङ्कट परेको अहिले स्थायी कमिटीको बैठकमा ओलीको राजीनामा माग गरिएको छ। स्थायी कमिटीमा बहुमत नेताहरू ओलीको विपक्षमा उभिएका छन्। ओली विरुद्धको गठबन्धनमा गौतम पनि सामेल भइरहेका थिए। अकस्मात मंगलबार गौतम ओलीको रक्षा कवचको रूपमा निस्किए। उनले 6 बुँदे प्रस्ताव पेश गरे, जुन प्रस्तावमा प्रत्यक्ष फाइदा ओलीलाई नै पुग्छ। त्यसैले विभिन्न समयमा गौतमले ओलीलाई शक्ति र सत्तामा पुग्ने भर्याङ र सङ्कटमा रक्षा कवचको रूपमा काम गरिरहेका छन्। दर्शकवृन्द, केन्द्रबिन्दु समाचार आजलाई सकिएको छ। भोलि पुनः यसै समयमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।